गोठमै जन्मेर गोठमै हुर्किएको हो हामी त. अनि हामी बच्चा हुँदामा त 6-7 गोठ हुन्थ्यो एउटै खर्कामा, हाम्रै खर्कामा. अहिले त छैन. त्यतिखेर त सजिलो नै हुन्थ्यो साथीहरू भएपछि सजिलो. हाम्रो नि पुरै फ्यामिली गोठमा बस्थ्यो, त्यति दुःख थिएन. आजभोलि त एक्लै खर्का पनि, एक्लै गोठमा पनि आफू एक्लै बसिरहनु परेछ. दर्शकवृन्द, आज हामी घुम्ती भैँसी गोठ चलाउने गोठालो जोडी दुर्गाबहादुर गुरुङ र उहाँको श्रीमती ओसुबा गुरुङलाई तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ. तपाईँ चाहिँ गोठमै जन्मिनु भयो भाउजू? हजुर, म गोठमै जन्मि. कहाँको खर्कामा जन्मिनु भयो तपाईँ? अहिले म जन्मेको खर्का त छैन, के अरे पहिरोले पुऱ्यायो त्यहाँ, त्यो पहिरो गएर त्यहाँ खर्का छैन है. यहाँ हुगो जाने बाटोमा थियो अरे. बुवा महल भन्नुहुन्छ? हजुर, हुनुहुन्छ हुनुहुन्न बुवा महरू? बुवा हुनुहुन्छ, म चाहिँ छैन. सिक्लेसका स्थानीय गोठालो जोडीको भैँसी गोठ अहिले यहाँ आइपुगेको छ भने अब बिस्तारी यो गोठ उकालो लागेर हिमालको जरासम्मै पुग्ने गर्दछ. मङ्सिरमा यता झार्ने, अब चैत वैशाखमा माथि माथि त्यही लम्जुङ हिमाल अन्नपूर्ण हिमालको फेदमा. तपाईँ जानुभयो उहाँ? जान्छ, जान्छ नि. हिमालकै जरामा जान्छ. कस्तो छ त्यहाँको ठाउँ? राम्रो छ. यस्तै ठुलो यो यहाँकै के अरे फाँट जस्तै ठुलो चौर छ. त्यहाँ दिनभरि मेरो भैँसीहरू यताको छेउबाट गयो भने दिनभरि चर्दै आउँछ. उताको छेउबाट भरे बेलुका घर ए गोठ निस्किन्छ. उताको छेउबाट आयो भने गयो भने उताबाट घुम्दै पल्ल छेउबाट फेरि बेलुका चाहिँ गोठमै निस्किन आउँछ. हिमालको जरामा भैँसी पाल्दाखेरि कस्तो अनुभव हुन्छ? कसरी जङ्गली भैँसीहरू जङ्गलमा पालिन्छ? यिनीहरू त अब पाल्न मान्छेले पाले पनि भैँसी त जङ्गली नै हो, जङ्गलमै भयो माथि. जङ्गलमै हो, त्यो बिहान आउँछ, दिनभरि त्यहाँ बस्छ, फेरि रात परेपछि जान्छ चर्न. 5-6 महिना त बुढा भैँसी लिएर जङ्गल पस्छ. जङ्गल पस्छ. बुढा कहाँ पुग्यो होला, के गरे होला, पिर लाग्दैन भाउजू? लाग्छ नि, किन नलाग्ने. एक दिन फोन कन्ट्याक्ट नभए पनि पिर लाग्छ. हो हजुर. अनि त्यो उहीँ हिमालको जरामै पुगेपछि त फोन पनि लाग्दैन अरे फेरि? उहाँ त त्यो गोठ बस्ने खर्कामा चाहिँ लाग्दैन. अनि आँदै ठाउँतिर अलिक डाँडातिर गएर एक दुई घन्टाको बाटो हिँडेर फोन गर्ने गर्छ. फोन चाहिँ दिँदैनै गर्नुहुन्छ? दिँदिनै नगरे नि एक दिन बिराएर गर्नुहुन्छ है. हजुर, दाइलाई नै पिर्छ घरमा बुढी आत्तिन्छ भन्ने. आत्तिन्छ, अनि त्यही भएर मैले नि भन्ने गर्छ, अरू काम छोडेर भए नि फोन गर्नुहोस्, सन्जो बिसन्जोको खबर सुनाउनु भनेर भन्ने गर्छ. त्यही भएर म साह्रै आत्तिन्छ भनेर आफूले नि गर्नुहुन्छ. त्यो समय चाहिँ मिलाउनुहुन्छ आफूले. जति पानी परे नि, जति हतार भयो नि, त्यो समय चाहिँ निकालेरै छोड्छु. अनि जङ्गलमै बस्ने, जङ्गलमै खाने, भैँसीसँगै जङ्गलमै सुत्ने, घरमा सुत्नु मन लाग्दैन दाइलाई, घरमा आउनु मन लाग्दैन? अब आउनु त मन लाग्छ, तर त्यो यस्तो हुने रहेछ, यसकै पछाडि हिँडेपछि साथी पनि यही, अब जे भन्नु यही हुने रहेछ. बुढी पनि यही, छोराछोरी पनि यही. अब घरमा त आउनु त मन लाग्छ नि, फेरि बाध्यताले बस्नै पर्यो, यिनीहरू छोडेर भएन. जङ्गलमा भैँसी पालेर उत्पादित घिउ छुर्पी बेचेर घर परिवार चलाउन, छोराछोरी पढाउन सफल हुनुभएको गोठालो जोडीको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला. माथि जाँदाखेरि अब पिठो, चामल, नुन, अब खोर्सानीहरू त्यस्तै लान्छ. त बोकेरै वहाँ पुर्याउन नि गाह्रै छ? गाह्रै छ, एक दिनमा पुग्दैन. कसले भाउजूले लिएर जानुहुन्छ? कान्छा छ नि मेरो छोरा, कान्छा छोरा छ, फेरि त्यसलाई नि अब पढाउनु पर्यो, त्यसलाई आफूले पकाएर खानु सक्दैन. अनि त्यही भएर जान्छ, त्यहाँ घाँसहरू काट्नु नपरे, दाउरा भए भइराख्यो भने भोलिपल्टै फर्किन्छ, नत्र 3-4 दिन दुई हुन्छ. अब कान्छो हुर्किएपछि बुढासँगै गोठमा हिँड्ने विचार छ कि के छ बाउजूको? त्यही गर्नु पर्ला नि. अब भइराख्यो गोठ मासेर भएन, अर्को पेसा केही छैन के अरे, त्यही विचार त्यही छ. र नेपालमा वर्षौँदेखि चलिआएको घुम्ती गोठको यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि हजुरहरूले कृपया धेरै सेयर पनि तपाईँले गरिदिनु होला. अहिले चाहिँ हामी कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसको यो बेसीमा छौँ. लेकमा कस्तो हुन्छ, मान्छेसँग कतिको जम्काभेट हुन्छ? हुँदैन सर, यो कहिले कहिले एउटा दुइटा मान्छे आउँछ, नत्र एक्लै हो.
त्यसरी त्यो हिमालको जरामा छ सात महिना एक्लै एक्लै हतियार लाग्दैन दाइ? हतियार लगाएर के गर्ने सर, अब गर्नै पर्यो। तर तपाईँको बुढा आँटीले पाउनु भएको रहेछ? आँटीले छ अनि छोराछोरीले भन्नुहुन्छ बाबा जङ्गल जाँदाखेरि अलि हल्ला गरेर जानु, कराउनु, बाघ भालु आउँछ भन्छ, नजिस्कायो भने आफ त्योहरू नै आफ्नो ज्यानको माया लाग्छ, आफ्नै बाटो खोजेर बाटो लाग्छ, केही गर्दैन भनेर छोराछोरीले मन त्यसरी बुझाउनुहुन्छ। उनीहरूलाई त अब नगएकोलाई त डर पनि हुन्छ। विशेष गरी चाहिँ दाई दुर्गा बहादुर गुरुङ 20-25 भैँसी लिएर हिमालको जरासम्म पुग्नुहुन्छ। छोराछोरी अहिलेदेखि गर्न गरा कोही नजाने ठाउँमा उहाँ साथी छैन, कोही छैन, बाबा एक्लै बस्नुहुन्छ, हजुर एक्लै जानुहुन्छ भनेर छोरीले नि त्यही भनिरहेछ। दुःख मान्छ है? तर फेरि आफूले गरेको काम गर्न नि गरिराख्न मन लाग्ने, माया लाग्ने भयो भैँसीलाई। त्यही भएर भैँसीले अब के दिने भन्नु सर, अब छोरा एउटा इन्डिया आर्मीमा भर्ती भएको छ, छोरी चाहिँ अहिले यही ओभरसियर पास गरेर बसेको छ, एउटा सानो छोरा चाहिँ अहिले 8 पढ्दैछ। भाउजू ओसुबा गुरुङले चाहिँ घर धान्ने काम गरिराख्नु भएको छ, घरमा खेतीपाती गर्नुहुन्छ। बुढाले गोठ लिएर जङ्गल पसेपछि लेकतिर गएपछि तपाईँले चाहिँ घरमा के गर्नुहुन्छ, घरको काम के हुन्छ भाउजू? मेरो घरको काम भनेको सर अब त्यही हो, खेती किसानी, बारीतिर काम गर्ने, मकै लाउने, कोदो रोप्ने, त्यही धान रोप्ने, त्यति हो। अनि कहिले काहीँ दाउरा टिप्न जङ्गल गइन्छ। अब गोठ यता हुन्जेल चाहिँ गोठतिरै हो म पनि, बुढालाई सहयोग सधैँ दिनै गोठतिर धाउने हो। र बुढालाई रासन बोकेर बेला बेलामा उहाँ पनि हिमालको जरासम्मै चढ्ने गर्नुभएको छ। पहिले विदेश गएको थियो, त्यहाँ कमाइ भएन, के अरे आफ्नै गाउँठाउँमा गर्छु भनेर बसेको। 6 साउदीमा बस्यो, 7 दुबईमा बसेको छ। अब विदेश पनि त्यही हो सर, नगरी खान पाउँदैन, अब तलब हुँदैन, अब बरु त्योभन्दा आफ्नै गाउँठाउँमा बसेर आफ्नै लेखमा बसेर खान्छु गर्छु भनेर बसेको छ। तपाईँको बुवाको गोठ, हजुर, अब बुवाले नसक्ने भएपछि तपाईँहरूले चलाउनु भएको छ है? हजुर। अब यो गोठ त बिस्तारी अब हराउने त होला होइन भाउजू? खोइ अब हामी बडाबुढीको पालोसम्म धराइरहला, पछि त कसले गर्ला त गर्दैन, छोराले नै गर्दैन, छोरीले नै गर्दैन। दर्शक वृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल, अब भने आउनुहोस् उहाँहरूसँग गरिएको कुराकानी हेरौँ। दाइ नमस्कार। नमस्कार। हजुरको नाम भनिदिनु त दाइ? मेरो नाम दुर्गा बहादुर गुरुङ छ। कति वर्ष पुग्नुभयो? अहिले 52। अनि यसरी घुम्ती भैँसी गोठ चलाउन थाल्नुभएको गुरुङ दाइले कति वर्ष भयो? मैले 10 जति भयो होला है। पहिले विदेश गएको थियो, त्यहाँ कमाइ भएन, के अरे आफ्नै गाउँठाउँमा गर्छु भनेर बसेको। बुवाको थियो? ससुराबाको थियो। कुन देश जानुभएको थियो दाइ? म 6 साउदीमा बस्यो, 7 दुबईमा बसेको छ। कस्तो हुँदो रहेछ दाइ विदेश? विदेश पनि त्यही हो सर, नगरी खान पाउँदैन, अब तलब हुँदैन, अब बरु त्योभन्दा आफ्नै गाउँठाउँमा बसेर आफ्नै लेखमा बसेर खान्छु गर्छु भनेर बसेको छ। के काममा जानुभएको थियो दाइ विदेश? लेबरमा छ, मेहनतै गर्नु। यो साउदीमा मजुरमा पढेको थिएँ सर, अनि दुबईमा फ्याक्ट्रीमा पढेको, त्यहाँबाट वेल्डिङ काम गरेको थियो। अब वेल्डिङ काम गरेको, अब त्यो लेबरमा गयो मान्छेले अब त्यो ट्रेडको पैसा पाउँदैन, काम मात्रै, त्यहाँबाट गएन, यतै बस्यो, भैँसी पाल्न थाल्नुभयो। अब यो घुम्ती गोठ नि दाइ, घुम्ती भैँसी गोठ कस्तो हुन्छ, कसरी चल्छ, कसरी चलाउनुहुन्छ तपाईँहरूले? अब यो भनेको सर कार्तिक मङ्सिरमा यता झार्ने, अब चैत वैशाखमा माथि
लान्छ माथि कहाँसम्म लानुपर्छ दाइ माथि त्यही लम्जुङ हिमाल अन्नपूर्ण हिमालको फेदमा हुई अँ त्यो यसरी पारी देख्छ अनि त्यो बिचमा खोला छ त्यो खोलाले गर्दा मात्र हो नजिकै पर्छ यस्तै हुन्छ आँखै अगाडि कस्तो छ त्यहाँको ठाउँ चरण कस्तो छ चरण त अहिले गोठ छैन सर खुल्लै हो है ठुलै छ तपाईँहरू जाँदाखेरि भैँसीलाई चरण पुग्छ पुग्छ मजाले जस्तै गोठालो भइसकेपछि लेकमा हिमालकै जरामा पनि बस्नु पर्यो है फेरि जाडो हुन थालेपछि जङ्गल हुँदै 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 फेरि यहाँ बारीमा यहाँ आएर पनि बस्नु पर्यो लेकमा बस्दाखेरि चाहिँ गोठालोको काम के हुन्छ दाइ तपाईँ कति बजे उठ्नुहुन्छ के काम गर्नुहुन्छ लेकमा अब त्यस्तै छ साढे पाँच छ बजे उठ्नुपर्छ अब भैँसी हेर्ने यो त्यो लेकमा त यहाँ जसरी बाँध्दैन छडो हो गोठ त बनाउँछ आएर त्यहाँ सुत्छ फेरि बेलुका जान्छ फेरि बिहान खोजेर ल्याउनुपर्छ यहाँबाट भैँसी त्यो पाडाहरू घाँस काट्नुपर्छ त्यही हो बिहान उठ्ने भैँसी धुने पाडाहरूको घाँस काट्ने अनि त्यसपछि के गर्ने दाइ त्यसपछि फेरि त्यही भैँसी हेर्नु जाने फेरि आयो भने धुने नआयो भने फेरि उता लिएर आउने धुने पकाउनु पर्यो पकाउनु पर्यो दाउरा टिप्नु पर्यो पानी ल्याउनु पर्यो अब यहाँ त गाउँ नजिकै छ मान्छेहरू पनि आउजाउ भइरहेको छ भेट भइरहेको छ लेकमा कस्तो हुन्छ मान्छेसँग कतिको जम्का भेट हुन्छ हुँदैन सर यो कहिले कहिले एउटा दुईवटा मान्छे आउँछ नत्र एक्लै हो त्यसरी त्यो हिमालको जरामा एक्लै कति महिना बिताउनुहुन्छ हजुरले अब आसारमा यो चैत यो अहिले फागुन चैतमा उता अब जङ्गलमा पस्न सुरु हुन्छ त्यहाँबाट अलिअलि अलिअलि गर्दा गर्दै पुग्छ चैत वैशाख जेठ आसार साउन भदौ आसुद कार्तिकसम्म हुन्छ सर छ सात महिना एक्लै एक्लै हतियार लाग्दैन दाइ हतियार लगाएर के गर्ने सर अब गर्नै पर्यो अब यो यति भएपछि यतातिर राखेर पनि हुँदैन यता राख्यो भने फेरि दुध पनि आउँदैन दुध पनि आउँदैन अब यता उता जाने भएपछि उतै फेरि उतै जानु खोज्छ लेकमा छ सात महिना राख्दाखेरि भैँसीले दुध त प्रशस्त दिन्छ अरे नि दाइ है अँ दिन त दिन्छ यो लोकल भैँसी हो अब विकासेले जस्तो दिँदैन हो त्यही जीवअनुसारको दिन्छ विकासे त उहाँ पुग्न नि सक्दैन सक्दैन यिनीहरू त अब पाल्न मान्छेले पाले पनि भैँसी त जङ्गली नै हो जङ्गलमै भनियो माथि जङ्गलमै हो त्यो बिहान आउँछ दिनभरि त्यहाँ बस्छ फेरि रात परेपछि जान्छ चर्न फेरि त्यो दुध दिने मात्रै आउँछ बेलुका आयो भने आयो आएन भने खोज्नुपर्छ खोजेर ल्याउने दुध दिने फेरि रात एकछिन आधी रातसम्म त्यहाँ सुत्छ दुध दिएर फेरि जान्छ चर्न फेरि बिहान हेर्नु जानुपर्छ जङ्गलै पस्छ त्यो दुध छैन भने उदै हेरेर उदै छोड्यो दुध छ भने ल्याएर आउने दुध दुहुने बजारमा भैँसी फार्म चलाउनेहरूले कुँडो खुवाउँछन् चोकर खुवाउँछन् दाना खुवाउँछन् घाँसै कति थरीको लगाएका हुन्छन् दाइ है तपाईँहरूले के खुवाउनुहुन्छ त नि भैँसीलाई जङ्गलमा पाल्दाखेरि केही खुवाउँदैन घाँस मात्र आफै हो त उहाँ के भन्छ अरे त्यो घाँस पनि काटेर दिँदैन आफै खान्छ आउँछ अरू दाना पानी केही छैन त्यो पाटाहरूलाई अलिअलि दिनु पर्यो बाँधेर राख्छ अरू केही पर्दैन केही दिन्न नुन खुवाउनु पर्यो नुन खुवाउनु पर्यो अब त्यो जङ्गलमा जडीबुडी हुन्छ उनीहरू दबाई त्यही हो के खान्छन् जङ्गलको जडीबुटी भैँसीहरूले ऊ त भनेको सतो खान्छ मैले चिनेको सतो अरू अरू जडीबुडी पनि हुन्छ त्यो हेर्छ गुम्बा अलि माथि गए मात्रै हो त्यो त त्यही सतोहरू हुन्छ तिनीहरू खान्छ सर
एर्सागुम्बा चाहिँ भेडाहरूले खान्छ होला, भेडाहरू चाहिँ अझै माथि जान्छ है। भेडी गोठ चलाउन सजिलो कि भैँसी दाई? हुन त आफ्नो काम सबैलाई जम्मै यस्तै हो सर, जे काम गरे पनि उयो हो, गर्न पर्यो। अनि जङ्गलमै बस्ने, जङ्गलमै खाने, भैँसीसँगै जङ्गलमै सुत्ने, घरमा सुत्न मन लाग्दैन दाइलाई? घरमा आउनु मन लाग्दैन? अब आउनु त मन लाग्छ, तर त्यो यस्तो हुने रहेछ, यसकै पछाडि हिँडेपछि साथी पनि यही, अब जे भन्नु यही हुने रहेछ, बुढी पनि यही, छोराछोरी पनि यही। अब घरमा त आउनु त मन लाग्छ नि, फेरि बाध्यताले बस्नै पर्यो, यिनीहरू छोडेर भएन। अरू साथीहरू, अरू गोठहरू हुँदैन तपाईँ जाने ठाउँमा? हुँदैन सर, त्यहाँ तपाईँ एक्लै हो। एक्लै हो, सजिलो चाहिँ गोठालोलाई नि। यता अहिले गाउँ नजिकै यो बेसीमा आउँदाखेरि सजिलो कि लेकमा गएर लेकमा बस्दाखेरि सजिलो काम गर्ने हिसाबले? त्यो त्यस्तो साथी भयो भने उतै सजिलो हुन्छ, अब कोहीसँग बोल्नु पाउँदैन, अब यता उता केही दुःख बिमार भयो भने फेरि अप्ठ्यारै हुन्छ, सजिलो त अब उतै हो, यता त अब मान्छे आवाज जावत हुन्छ, यता भनेको दुःख भनेको घाँस काट्नुपर्छ, एकछिन फुर्सद हुँदैन यता है, गोठालोलाई एकछिन फुर्सद हुँदैन, एक मिनट फुर्सद उ गऱ्यो भने भरे फेरि काम बिग्रिन्छ, बिग्रिन्छ। अनि लेकमा भैँसी पालेर, हिमालको जरामा भैँसी पालेर दुध दुहुने, अब त्यो दुध ल्याएर बजारमा बेच्ने कुरो भएन कि? बजार त कहाँ हो कहाँ छ, के गर्ने त नि दाइ? त्यो दुध, त्यो दुध धेरै भयो भने छुरी बनाउँछ सर, अब घिउ घिउ भयो, त्यो छुर्पी बनाउँछ हो, छुर्पी बनाउने, घिउ दही मुत्न, पकाउन, खान, दाउरा टिप्न, पानी ल्याउन, अब ठुला माउहरू चर्न गए पनि सानालाई घाँस साँस अलिअलि हालिदिनु नि पर्यो के अरे, पर्यो एकैजनाले भ्याउने दाइ? त्यो टाइम मिलाएर गर्छ है, कसरी मिलाउनुहुन्छ टाइम? ट्याक ट्याक भनिदिनु त हजुरको सेड्युल। बिहान दुध दुयो, त्यहाँबाट खाना खाएर घाँस काट्नु गयो, फेरि घाँस काटेर आएपछि दुध मोद्यो, दुध मोदेर फेरि छुर्पी बनाउनु पऱ्यो, त्यहाँबाट सिद्धो सुत्ने, अनि त्यसपछि आएर एक्लै एक्लै के छ त साथी, के हुन्छ त भैँसी बाहेक? रेडियो सेडियो यता रेडियो, रेडियो हुन्छ, मोबाइल फेरि माथि गएपछि समात्दैन, रेडियो हो, रेडियो हुन्छ, रेडियो चाहिँ बज्छ दाइ माथि? बज्छ, मजाले समात्छ, समाचार सुन्ने, गीतहरू सुन्ने, कुन कुन एफएम सुन्नुहुन्छ माथि? मैले त धेरै जसो त रेडियो नेपाल सुन्छु। ए नमस्कार नमस्कार, रेडियो नेपालै बज्छ माथि? ल त्यो उहाँ चाहिँ भाउजू? भाउजू, ए ल भाउजू पनि आइपुग्नु भयो गोठमा। अनि जङ्गली जनावरको डर कतिको हुन्छ दाइ? त्यो त्यस्तै हो सर, बिगार्यो भने अब आफूले केही बन्दुसन्दुले घाइते बनायो भने आउँछ, अहिले म त्यति साल बस्यो त्यति ऊ भयो सर। बाघहरू, भालु? बाघ त पहिले यता देखेथ्यो, माथि त देखेन, भालु त देखेथ्यो, आफ्नो बाटो लाएर जान्छ। तपाईँको भैँसीलाई त्यस्तो हानि गर्ने, मार्ने, पाला पानी खाने? जङ्गलमा पायो भने खाइदिन्छ सर है, अन्त आफूले सुरक्षा अब के गर्नु, आफै गर्नु पर्यो, आफै गर्नु पर्यो। लेकको भैँसीको दुधबाट बनेको घिउ छुर्पी कहाँ बेच्नुहुन्छ त तपाईँहरूले? फेरि बनाएर मात्रै भन्नु बेच्न नि पर्यो, आम्दानी त्यही हो, त्यो त अब यहीँ गाउँमै फालोफाल हुन्छ, यो त तैँले पाएन मैले पाएन भनेर गुनासो पनि गर्छ सर, पुऱ्याउनै सक्दैन हो र, भनेपछि त जति उत्पादन भए पनि केही मतलब छैन, उत्पादन मात्रै हुनु पर्यो, केही समस्या छैन। ए कसरी बेच्नुहुन्छ नि छुर्पी घिउ? छुर्पी त अहिलेसम्म मान मान भन्छ यहाँ, त्यो किलो हुँदैन, मानको 100 रुपियाँ गर्छ, घिउ चाहिँ मानको 1000 रुपियाँ, एक मानाको 1000। तपाईँहरूको यता भाउ बढाएको रहेनछ क्या? उता त 1200 बनाइसकेछ नि त, खोइ उता ताङथिङतिर बढाएको छैन, उता त 1200 भयो अरे मिटिङ बसेर,
बारसे बनाइयो घिउ त्यो पनि गर्नै पर्ने हो सर अब दुःख छ नि दुःख छ सबै चीज महँगो भयो हैन त अब एकचोटि सबै गोठालो साथीहरु बसेर बढाउनु पर्ने भयो विदेश पनि जान्छ होला हैन त अब गुरुङ समुदाय भनेको प्राय विदेशमै युके अमेरिका अब यहाँ त्यो हाम्रो के अरे दस मानको एउटा टिन भन्छ हैन टिन गर्छ त्यो डप्पा सबमा केमा हाल्छ अब त्यो भन्छ जम्मै उदो कता कता पुऱ्याइदिन्छ तपाईँले यहाँ लेकमा यति दुःख गरेर घिउ उदो कहाँ कहाँ पुग्छ युके पनि पुग्छ पुग्छ होला त्यो त तपाईँहरूको पौरखको कुरा भयो क्या दाइ है भैँसी गोठ पाल्नुभन्दा अगाडि भैँसी गोठ चलाउनुभन्दा अगाडि दुई दुई पटक विदेश पनि जानुभयो होइन नेपालीहरूको दाइ अब विदेश जाने भनेको अलिअलि पैसा कमाउँला घर खर्च चलाउँला छोराछोरी पढाउँला भन्ने नै हुन्छ के अरे तपाईँलाई विदेशभन्दा आफ्नै देश प्यारो लायो आफ्नै लेख प्यारो लायो आफ्नै ठाउँ प्यारो लायो यतै भुल्न थाल्नुभयो भैँसी पालेर के भयो त दाइ प्रगति के गर्नुभएछ भैँसीले के दियो तपाईँलाई जुन विदेशले दिन सकेको थिएन भैँसीले अब के दिने भन्नु सर आफ्नो खानालाई बाल बच्चा पढाउनु लागि अब पैसाको समस्या अलिक ठिकै भएको छ सर हो कति कति पढेका छन् छोराछोरी कहाँ कहाँ पुर्याउनु भयो भैँसी गोठ चलाएरै पुर्याउने त कहाँ पुर्याउने हो अब यस्तो किसान गरेर अब छोरा एउटा इन्डिया आर्मीमा भर्ती भएको छ छोरी चाहिँ अहिले यही ओभरसियर पास गरेर बसेको छ एउटा सानो छोरा चाहिँ अहिले आठमा पढ्दैछ तिनवटा हो सानो परिवार रहेछ होइन ए भनेपछि त छोराछोरी लगभग ठुलो इन्डियन लाउरे भनेपछि ऊ अब उसको सेटल भयो छोरीले नि पढेर लगभग लगभग ओभरसियर भइसकेको रहेछ अब सानोलाई पढाउन बाँकी छ अझै कति चलाउने त दाइ यसरी भैँसी गोठ अब साथी पाए त हुन्थ्यो कि सर साथी पाएन एक्लै छोराछोरीले नगर भन्दैछ अब फेरि गरेर आएको अब सासुराले गरेर आएको गोठ फेरि सासुरा हुने बेलासम्म गर्नै पर्यो नत्र बेर ज्वाइँले मासु भन्ला त्यो अप्ठ्यारो छ पछि के हुन्छ होइन आफूले जानेको र आफूले सकेको काम त शरीरले साथ दिए साथ दियो भने गर्छु सर गरेकै राम्रो नि घरमै बसेर मात्रै पनि त हुने त अब के के छ र केही पनि हुँदैन जहाँ पनि नगरी खान पाउँदैन खर्च बढ्छ झन् खर्च बढ्छ वर्षमा कति जतिको घिउ छुर्पी बेच्नुहुन्छ दाइ भैँसी पालेर त्यो अनुमान पनि हुँदैन सर अब लान्छ त्यो त्यस्तै वर्षमा घिउको लाख डेढ लाख हुन्छ बेचेर छुर्पी अनि भैँसी पनि बेच्नुहुन्छ होला भैँसी पनि बेच्छ त्यस्तै तिन चार लाख जति हुन्छ वर्षमा अब भैँसीलाई दाना पानी खुवाउनु परेन परेन है दाना त पर्छ त्यो घाँस अब दानै भयो त्यो नखुवाए भएको छैन तिनीहरूलाई अब लेखमा त आफै खोजेर खानु लेखमा त आफै खोजेर अब गोठालोको गोठमा चाहिँ तपाईँको लागि त लानु पर्यो फेरि होइन आफूले त खानु पर्यो नि त के लिएर जानुपर्छ उहाँ माथि जाँदाखेरि तपाईँसँग के हुन्छ माथि जाँदाखेरि अब पिठो चामल नुन अब खोर्सानीहरू त्यस्तै लान्छ झन् बोकेरै उहाँ पुर्याउनु नि गाह्रै छ गाह्रै छ एक दिनमा पुग्दैन कसले भाउजूले लिएर जानुहुन्छ ल अब तपाईँलाई धेरै पूर्ण पनि भएन है हामीसँग गफ गफ गरिदिनु भयो धेरै धेरै धन्यवाद छ नमस्कार धन्यवाद